वाकिङ इम्प्रुभ्स हार्ट हेल्थ। वाकिङ गर्नु शरीरलाई कुनै औषधिभन्दा कम छैन। यदि हामीले 1 देखि 5 मिनटसम्म हिलडुल गर्यो भनेदेखि हाम्रो शरीरमा ब्लड फ्लो इन्क्रिज हुन्छ। यदि हामीले 10 देखि 15 मिनटसम्म वाकिङ गर्यो भनेदेखि हाम्रो शरीरमा तनाव हुने जुन हर्मोन हुन्छ जसले हाम्रो सुगरलाई चाहिँ बढाउँछ, त्यो हर्मोनको लेभल कम हुन्छ र ब्लड सुगर चाहिँ सन्तुलित भएर हाम्रो शरीरमा आउँछ। यसरी नै 30 देखि 60 मिनटसम्मको हामीले वाकिङ गर्यो भनेदेखि पहिला स्टार्टिङमा चाहिँ फ्याट बर्निङ सुरु हुन्छ, जसले गर्दा चाहिँ तौल घटाउनलाई मद्दत गर्छ। 60 मिनटसम्म हामीले वाकिङ गर्यो भनेदेखि एउटा हार्मोन छ जसलाई चाहिँ हामी ह्याप्पिनेस हार्मोन पनि भन्छौँ, डोपामाइन, त्यसको लेभल चाहिँ इन्क्रिज हुन्छ र हाम्रो शरीरलाई चाहिँ खुसी, मन शान्त र रिल्याक्स भएर आउँछ।